거예요. भोलि त भानु जयन्ती पो रहेछ त हौ. अस्ति चिठी पठाएको अन्त मलाई चिफ गेस्ट बस्नु भनेर उसुक्कै बिर्सेछु. फेरि यो नेता हुनु पनि पिरै छ, कहाँ कहाँ जानुपर्छ पर्छ अन्त. अब अस्तिको पालिको त्यो प्रोग्राममा लगाएको दौरा सुरुवाल डल्लो पारेर कहाँ पो आएछ. हेर्नु पर्यो. दौरा सुरुवाल कहाँ आएछ हौ. मैले यतै कता राखिदिएको थिएँ. हेर न त्यति कता कता राखिदिन्छ राखिदिन्छ हौ यिनीहरूले. फेरि पाए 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 यहाँ रहेछ. भानु जयन्तीमा जानु परेन अन्त. बिगार्दिन हौ बिगार्दिन. अब म उताटी रुममा जान्छु. डिस्टर्ब चाहिँ नगर्नु है. फेरि म भानुबाजे. भानुबाजेको फोटो पनि मैला भएछ नि त. भनौँ एक वर्ष बाद हुन्छ. लै भानुबाजे आशीर्वाद दिनु पऱ्यो है. भोलिको लागि अब रिहर्सल गर्नु पऱ्यो नि. अरे यो ठाउँको त म नेता. मैले यहाँको भाषा साहित्य संस्कृतिको सबैको भार बोकेको छु आफ्नो काँधमा. अच्छा भनेपछि यस्तो ठुलो जिम्मा लिने मान्छेले मेरो बारेमा त थाहा होला. अरे किन थाहा नहुनु. रामायण ट्रान्सलेट चार पाँचवटा कविता भइगयो. भानु जयन्ती. अच्छा त्यसो भने रामायणमा के छ त लु भन् त. रामायणको बारेमा एक दिन नारद स्वर्ग लोक गया. किन हेर्नु हो. जसलाई हेर्यो त्यही एक दिन नारद सत्यलोक पुगिगयो मात्रै भन्छ रामायणको. अरू श्लोक मैले लेखेको छुइनँ.
जो हेरे कवितामा घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त भइकन आज यस्तो हेरो मात्रै भन्छ अरू छैन कस्तो कस्तो मान्छेहरू छ यहाँ को बाजे हात चाहिँ नहाला न त्यसरी म यहाँको नेता भयो त हौ हात लगाउँछौ कस्तो खालको मान्छेहरू छौ एकै कुरा थाहा छ तिम्रो रामायणको विषयमा बुझ्यौ रामायणको काण्डहरू भन्छ रामायणको अब रामायणमा त काण्डहरू त धेरै धेरै छ नि जस्तै फर्स्ट काण्ड रावणले सीतालाई किडन्याप गरेको यो फर्स्ट काण्ड भइहाल्यो उता जुवा केस फेरि जुवा केसमा दुर्योधनले द्रौपदीको चिरहरण गरेको सेकेन्ड काण्ड भइहाल्यो फेरि अर्को उता चुनारगढ र नौगढको युद्ध यो पनि अर्को काण्ड भयो ए मूर्ख द्रौपदीको चिरहरण महाभारतमा नौगढ र चुनारगढको युद्ध त्यो सिरियल चन्द्रकान्तामा कस्तो मान्छे रहेछ कस्तो मूर्ख पटमूर्ख यो सरी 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 अब दूरदर्शनमा पनि एक दिनमा एकैचोटि देखाउँछ अन्त म कन्फ्युज भएछु एउटै मात्रै टेन्सन बाबु रामायण पढेको छस् बालकाण्ड सुन्दरकाण्ड अयोध्या काण्ड छोड्दे बाजे तिम्रो काण्ड तर बाजे तिमीले लेखेको लभ स्टोरी क्या त्यो पिक्चर हेर्दा त कम्ती रोइन हौ म त कुन चाहिँ देख्या मुना मदन हे मूर्ख त्यो मुना मदन आँसु कवि लक्ष्मी प्रसाद देवकोटाले लेखेको ए त्यही कारण त मेरो त्यति बेला कति आँसु झरेको अन्त फेरि तिमी चाहिँ म आदि कवि भानुभक्त बाजे बाजे आदि आदि कविता लेखेर आदि कवि भानुभक्त भएको कि आदि आदि मूर्ति राखेकोले गर्दाखेरि चाहिँ आदि कवि भानुभक्त भएको हो तिमी चाहिँ यस्तो मूर्खले चाहिँ भाषा संस्कृतिको जिम्मेवारी चाहिँ आफ्नो काँधमा उठा पर्यो थुक्क वर्षमै एक दिन भानु जयन्तीको दिन ठुलो ठुलो कुरा गर्छौ तिमीहरू तर त्यो नाटक मात्रै हो तिम्रो तिमीहरूले मूर्ति राख्छौ त्यो जग्गा ओगट्नुको लागि मात्रै हो त्यो परेवाले हक्छ मात्रै त्यहाँनिर तिमीहरूले यदि जग्गा दिन्छौ भने आफ्नो मनमा जग्गा देऊ न हामीले काम गरेको सराहना गर कस्तो कस्तो मान्छेहरू छ तिमीहरूको पत्र पत्रिकामा मिडियातिर तिमीहरूको फोटो आउँछ त फोटो छापिन्छ अनि तिमीहरू फेमस हुन्छौ त्यतिको लागि मात्रै नाटक गरेको तिमीहरूले भानु जयन्तीको हामीले भाषाको निम्ति काम गर्यौँ हामीले संस्कृतिको निम्ति काम गर्यौँ यस्तो छ अरूले हाम्रो भाषा कुल्चिसक्यो कसैले केही मतलबै छैन हाम्रो भाषालाई इज्जतै दिँदैन मान्छेले तैँहरू जस्तोले गर्दा हाम्रो जातिको भएको इज्जत पहिले भएको इज्जत पनि तैँहरू जस्तोले गुमाइसकिस् यस्तोले आफूले आफूलाई नेता भन्छ छ्या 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 थुक्क कस्तो गाली गरेको तर भानुबाजे जेसुकै भन न जतिसुकै भन न हामीलाई केही फरक पर्दैन खै ऊ जनताले हामीलाई के भनिरहेको हुन्छ त फरक पर्दैन न भोलि प्रोग्राममा त्यही घाँसी दरिद्र घरको तर बुद्धि कस्तो यही कविता भन्छु एकदिन नारद सती गया था भन्ने रामायणको श्लोक यही भन्छु अरू त जाने पो